हेलो सेवारो वेलकम सम्पूर्ण युट्युब मलाई फलो गर्ने सम्पूर्ण मित्रहरुमा र आज चाहिँ अलिकति पृथक किसिमको ब्लग लिएर उपस्थित भएको छु साथीहरु प्राय म धेरै ब्लगहरु ल्याउने कोसिस गरेको थिए तर समयको अभावले गर्दाखेरि तपाईहरु सामु मैले ब्लगहरु ल्याउन सकिरहेको थिइन आज चाहिँ यो मेरो ब्याकग्राउन्डमा देखिरहेको यो पूर्वी नेपालको एउटा एकदमै प्रख्यात टुरिज्म स्पट पर्यटक स्थल यसलाई मुई मिनी मुस्ताङ पनि भनिन्छ यो यसलाई साधुटारको बारेमा म आज तपाईँहरूलाई यो ब्लगमा देखाउनेछु यो साधुटारको विषयमा भन्नुपर्दाखेरि साथीहरू यहाँ धेरै नेपाली चलचित्र नेपाली मुभीहरूको सुटिङ पनि हुने गरेको छ साथीहरू र यो ठाउँमा लगभग धेरैभन्दा धेरै अन्य जस्तै मोडलिङको कुराहरूमा यहाँ आएर सुटिङ हुने गर्दछ र मित्रहरू यो अत्यन्तै धेरै सुन्दर छ यहाँ एकदमै यो हाई अल्टिच्युड भए पनि यहाँ गाडीको बाटोले भेटेको कारणले गर्दाखेरि यहाँ बाइक आरामले र चारपाङ्रे ट्याक्सीहरू समेत ल्याउन सकिन्छ र यो एकदमै समुद्र सतहदेखि निकै उच्चमा रहे पनि इट्स भेरी ब्युटिफुल इट्स इन द टप प्लेस बट इट्स भेरी ब्युटिफुल यो यहाँदेखि चाहिँ भेरी इम्पोर्टेन्ट नेपालको महत्त्वपूर्ण पिकहरू पनि अब यहाँ खुलेको आकाश खुलेको बेला देख्न सकिन्छ साथीहरू र यहाँ विशेष गरी यो हिउँ पर्ने बेलामा एकदम राम्रो देखिन्छ आज चाहिँ अलिकति आकाश धुमेको स्थिति छ तैपनि एकदम राम्रो छ साथीहरू र अब फेरि पनि म यहाँ तपाईँलाई अझै धेरै यहाँको सिनहरू देखाउने छु र यो साधुटार एकदमै अहिलेको चर्चित एउटा टुरिस्ट डेस्टिनेसनहरूमा पर्दछ साथीहरू यसलाई मिनी मुस्ताङ पनि भनिन्छ है तपाईँहरू पनि यो ठाउँमा आएर एकदमै इन्जोय गर्न सक्नुहुनेछ यहाँ धेरै देश विदेशका ब्लगरहरू पनि आउने गरेको देखिन्छ बरु यहाँको लोकल ब्लगरहरू कम आउने गरेको पाएँ तर यहाँ हिन्दुस्तान इन्डियाको विभिन्न क्षेत्रहरूबाट ब्लग चाहिँ ब्लगको लागि चाहिँ आउने गरेको हामीले पाएको छौँ मित्रहरू यो अ काइन्ड अफ भेरी ब्युटिफुल प्लेस होइन यो विशेष गरी यो एकदम यो के भन्ने यसलाई विकेन्ड होइन हप्तामा एकचोटि चाहिँ आएर एकदम फुर्सद नभएका साथीहरूलाई एक दिन भए पनि माइन्ड फ्रेस गर्ने ठाउँ रहेको छ र यो एकदम प्रेमिल जोडीहरूको लागि पनि एकदम नाइस डेस्टिनेसन रहेको छ र यो ठाउँ वास्तवमा प्रकृतिको एउटा सुन्दर काखमा रहेर बनेको एउटा प्राकृतिक स्थल भएको हिसाबले यहाँ थोरै पानी छ यो मलाई लाग्छ यो पानी पनि यहाँ नजमेर यो पानी पाइपको माध्यमबाट ल्याएको देखिन्छ तर इट्स भेरी ब्युटिफुल इट्स लाइक अ नेचुरल पन्ड होइन तर यो चाहिँ वास्तवमा कृत्रिम हो र यो साधुटारको बारेमा नेपाली मुभीहरूमा पनि आइसकेको छ विभिन्न गीत सङ्गीतको भिडियोज सुटिङहरूमा पनि आइसकेको छ दयाङ राईले पनि यहाँ सुटिङ गरेको र धेरै त्यो फिल्म चलेको पनि पाइयो र यहाँलाई हार्टली इन्भाइटेसन इन साधुटार एन्ड कहाँ कहाँबाट हेर्दा हुन्छ साथीहरू यहाँहरूले कमेन्ट गर्नुहुनेछ र साधुटारको विषयमा केही जान्न चाहनुहुन्छ भने मलाई सब्सक्राइब मेरो च्यानललाई सब्सक्राइब गरेर कमेन्ट पनि गरिदिनु होला साथीहरू र धेरै राम्रो छ मित्रहरू यहाँदेखि देख्दै हुनुहुन्छ यहाँ धेरै राम्रो सिनहरू देखिन्छ मित्रहरू विशेष गरी यहाँ गाडी बाटोको सुविधा भएको कारणले गर्दाखेरि यहाँ यो बाटो हुँदै यस्तो वरिपरि गाडीको बाटोबाट चाहिँ परिक्रमा गर्न सकिन्छ र यहाँ एकदमै मनोरम दृश्य चौतर्फ हिसाबले यहाँ वरिपरि विभिन्न पहाडहरू पनि नभएको र यहाँ एकदम आकाशको टपमा पुगे जस्तो महसुस हुन्छ र यो ठाउँमा आज म एक बिहानै यहाँ बसिरहने भाइसँग म आएर यहाँ बसेको छु र मेरो बाइक चाहिँ त्यहाँनिर रहेको छ र सम्पूर्ण मित्रहरू आज कहाँ कहाँबाट हेर्दै हुन्छ यहाँहरूलाई मेरो ब्लग कस्तो लाग्यो यहाँहरूले एकदमै लाइक सेयर कमेन्ट गरिदिनु होला र देश विदेशमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई यही ब्लग मार्फत
हाम्रो स्थानीय टुरिज्म क्षेत्रको चाहिँ सम्झना दिलाउन चाहन्छु मित्रहरू। वास्तवमा यो एकदमै स्वास्थ्यकर जीवनयापनको लागि पनि उचित एउटा ठाउँ जस्तो मैले महसुस गरेको छु। अहिले भर्खरै यहाँ सनराइज सूर्य उदाउने समय रहेको छ र केही धुमिएको कारणले गर्दाखेरि यो मेरो भिडियो अलिकति मधुरो रहे पनि पक्कै पनि यहाँहरूले आजको मेरो ब्लगलाई मन पराइदिनुहुन्छ भन्ने विश्वासको साथ फेरि पनि म यहाँसँग जोडिनेछु। आजलाई भने मेरो ब्लगबाट बिदा लिन चाहन्छु। हवस् त, सेवाहरू, नमस्ते, बाई बाई अल।